नमस्ते एंड वेलकम। आई एम सुन सुन यादव। आज को टॉपिक रहेको छ क्वेश्चन ट्याक्स। तपाईहरु पक्कै क्वेश्चन ट्याक्स को बारेमा सुन्नु भएको होला, पढ्नु भएको होला। यसलाई झन् सजिलो होस् भनेर म यो भिडियो लिएर आएको छु। हामीलाई के बुझ्नु पर्छ भने क्वेश्चन ट्याक्स हो के, एकदम सामान्य यसको उत्तर छ, हामी जे बोल्छौँ बोलेको कुरा हो या होइन भनेर जुन प्रश्न गर्छौँ, अरूबाट कन्फर्मेसन हुनको लागि जुन प्रश्न गर्छौँ त्यो नै क्वेश्चन ट्याग्स हो। त्यो भएर कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ रुल्स अफ ट्याग्सबाट। हामी ट्याग्स बनाउँदाखेरि, क्वेश्चन ट्याग बनाउँदाखेरि कस्ता किसिमका रुलहरू अप्नाउनु पर्छ त्यसको बारेमा हामी आज छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, पहिलो रुल के छ, देयर सुड बी कमा एट द एन्ड अफ द स्टेटमेन्ट। यसको मतलब के भयो भने जुन स्टेटमेन्ट दिएको छ त्यसको लास्टमा हामी के दिने हो, कमाको चिन्ह प्रयोग गर्ने हो। त्यसपछि राइट एक्जोलरी भर इन द ब्रैकेट एन एपोस्ट्रोफी टी अकॉर्डिंग टू द टेन्स और सेंटेन्स। पहिलो काम के भयो, कमा दिने काम भयो। त्यसपछि के गर्नुपर्छ, हामीलाई एक्जोलरी भर्ब लेख्नुपर्छ र त्यसमा एन एपोस्ट्रोफी टी यो अप्सनल हो, त्यो चाहिँ टेन्स अथवा सेन्टेन्स अनुसार चाहिँ हामीलाई दिनुपर्दछ। तेस्रो के रहेको छ, राइट सब्जेक्ट, त्यसपछि के लेख्नुपर्छ, सब्जेक्ट। द सब्जेक्ट अफ क्वेश्चन इज अलवेज अ प्रोनाउन नेभर अननोन। यसको मतलब के भयो भने हामी जुन सब्जेक्ट लेख्छौँ त्यति बेला हामीलाई सब्जेक्टलाई के बनाउनु पर्छ, प्रोनाउन बनाउनु पर्छ, हामीलाई नाउन चाहिँ लेख्नु हुँदैन। इन द लास्ट क्वेश्चन मार्क, त लास्टमा हामी के दिने हो, क्वेश्चन मार्क दिने हो। ध्यान दिनुहोला, फेरि हामीलाई यदि क्वेश्चन ट्याग बनाउन दिएको छ भने सुरुमा कमाको प्रयोग गर्ने हो, त्यसपछि एक्जुलरी भर्ब दिने हो, त्यसमा सेन्टेन्स अनुसार यन एपोस्ट्रोफी टीको प्रयोग हुन्छ, त्यो टेन्स र सेन्टेन्स र हुन्छ, त्यो म पछि कुरा गर्ने नै छु। त्यसपछि सब्जेक्ट लेख्नुपर्छ, सब्जेक्ट जहिले पनि के हुनुपर्छ, प्रोनाउन हुनुपर्दछ, लास्टमा के दिनुपर्छ, क्वेश्चन मार्क दिनुपर्दछ। अब हामी टाइप्स अफ क्वेश्चन ट्याग्सको बारेमा छलफल गर्नेछौँ। क्वेश्चन ट्याग्सको टाइप्समा पहिलो हुन्छ कमान्ड प्लस ट्याग्स, नेक्स्ट हुन्छ स्टेटमेन्ट प्लस ट्याग्स। अर्को के, पहिला के हुन्छ, कमान्ड प्लस ट्याग्स, नेक्स्ट स्टेटमेन्ट प्लस ट्याग्स। अब छलफल गरौँ कमान्ड प्लस ट्याग्सको बारेमा। कमान्ड प्लस ट्याग्सको हामी कुरा गर्छौँ भने यसलाई सिम्पलमा इम्परेटिभ सेन्टेन्स बुझ्नु पर्दछ। यदि हाम्रो सेन्टेन्स अथवा हाम्रो क्वेस्चन इम्परेटिभ सेन्टेन्सबाट सुरु भएको छ भने ट्याग कसरी बनाउने त, हेर्नुहोस् त, यहाँ लेट्स अथवा लेट असबाट सुरु भएको छ भने ट्याग के हुन्छ, स्याल वी हुन्छ। यदि हाम्रो सेन्टेन्स भ्युवनबाट अथवा डन्टबाट अथवा लेटबाट अथवा प्लिज वा काइन्डलीबाट सुरु भएको छ भने त्यसको ट्याग के हुन्छ, विल यु हुन्छ। क्लियर छ, इम्परेटिभ सेन्टेन्स भनेको के हुन्छ, जुन सेन्टेन्स हाम्रो लेटबाट सुरु भएको हुन्छ या भर्ब वनबाट सुरु भएको हुन्छ या डन्टबाट सुरु भएको हुन्छ या प्लिज वा काइन्डलीबाट सुरु भएको हुन्छ भने त्यो के हो, इम्परेटिभ सेन्टेन्स हो। र यदि हाम्रो सेन्टेन्स लेट्स अथवा लेट असबाट सुरु भएको छ भने के हुन्छ, स्याल वी हुन्छ। अरू कुनै इम्परेटिभ सेन्टेन्सबाट सुरु भएको छ भने अर्थात् भ्युवनबाट डन्टबाट लेट प्लस कुनै प्रोनाउन छ प्लिज वा काइन्डलीबाट सुरु भएको छ भने त्यसको ट्याग के हुन्छ, विल यु हुन्छ। अब हामी इक्जाम्पलको लागि लेट्स सिट हेयर छ होइन, अनि यो के लेट्सबाट सुरु भएको छ, इम्परेटिभ सेन्टेन्स हो,
अनि यसको ट्याग के हुन्छ शैल वी हैन अनि हामी आन्सर लेख्दाखेरि लेट्स सिट हियर दिए अनि कमा दिनु पर्छ त्यसपछि एक्सिलरी भर्ब यसको के हुन्छ शैल हुन्छ प्रोनाउन के हुन्छ वी हुन्छ लास्टमा के हुन्छ क्वेश्चन मार्क हुन्छ यसमा केही पनि सोच्नु पर्दैन मात्र यदि हाम्रो इम्पेरेटिभ सेन्टेन्समा लेट्सबाट अथवा लेटसबाट सुरु भएको हुन्छ भने कमा दिएर शैल वी दिने लास्टमा क्वेश्चन मार्क दिने हो त्यस्तै डोन्ट मेक नोइज छ यदि डोन्टबाट सुरु भएको छ भने यसको ट्याग के हुन्छ विल यु होइन अनि बनाउँदाखेरि डोन्ट मेक नोइज अनि कमाको प्रयोग गर्ने हो अनि के दिने हो विल यु लास्टमा क्वेश्चन मार्क क्लियर छ त्यस्तै लेट मी नोट ओपन द डोर लेट मी नोट ओपन द डोर छ भने लेटबाट सुरु भएको छ होइन यो लेटबाट सुरु भएको छ भने यहाँ अस छैन अरू प्रनाउन छ भने हामीले के दिनुपर्छ लेट मी नोट ओपन द डोर कमा विल यु क्वेश्चन मार्क क्लियर छ यहाँ कमा पनि आयो एक्चुली भर्ब पनि आयो प्रोनाउन पनि आयो लास्टमा क्वेश्चन मार्क पनि आएको छ क्लियर छ अब अर्को हेर्नुहोस् त साक्षी गिव मी योर मोबाइल छ भने यहाँ साक्षी छ त्यसपछि कमा छ अनि गिभ छ यो पनि के हो इम्परेटिभ सेन्टेन्स हो कुरा बुझ्नुभयो यो पनि के हो इम्परेटिभ यदि नेम पछि कमाको प्रयोग भएको छ अनि भर वन छ भने त्यो के हो इम्परेटिभ भनेको भर वनबाट सुरु भएको छ त्यो कुरा बुझ्नुपर्छ अनि यसको के हुन्छ विल यु हुन्छ जस्तै ह्याभ अ कप अफ टी के हुन्छ यसको विल यु अब हामी स्टेटमेन्ट प्लस ट्यागको बारेमा छलफल गर्नेछौँ यसमा हामीलाई अफर्मेटिभ एन्ड निगेटिभ स्ट्रक्चर अफ टेन्स यसको मतलब के भयो भने हाम्रो सेन्टेन्स अफर्मेटिभ हो कि निगेटिभ हो भन्ने कुरा यसमा ध्यान दिनुपर्दछ हामी जति बेला ट्याग बनाउन गइरहेको छ कुनको स्टेटमेन्ट प्लस ट्यागको त्यति बेला हामीले के बुझ्नुपर्छ त्यो सेन्टेन्स अफर्मेटिभ हो कि निगेटिभ हो कुरा चाहिँ बुझ्नुपर्दछ अब हेर्नुहोस् त के छ अफर्मेटिभ स्टेटमेन्ट ह्याज अ निगेटिभ ट्याग यदि हाम्रो स्टेटमेन्ट अथवा हाम्रो सेन्टेन्स अफर्मेटिभ छ भने यसको ट्याग के हुन्छ निगेटिभ हुन्छ यसको मतलब हामीलाई के गर्नुपर्छ एक्जोलरी भमा यन अपोस्ट्रोफिटी टाँसेर लेख्नुपर्दछ यदि हाम्रो सेन्टेन्स अफर्मेटिभ छ भने यदि हामी ट्याग बनाउन गइरहेको छ भने हामीले थाहा छ सम्बन्ध पहिला के दिनुपर्छ कामा त्यसपछि एक्जोलरी भर त्यसपछि प्रोनाउन लास्टमा क्वेश्चन मार्क होइन यदि हाम्रो सेन्टेन्स अफर्मेटिभमा छ भने यदि हामी कामापछि एक्जोलरी भर्ब लेख्न गइरहेछ भने एक्जोलरी भर्ब त्यसपछि टाँसेर यन एपोस्ट्रोफी टी लेख्नु पर्दछ क्लियर छ यदि निगेटिभ स्टेटमेन्ट ह्याज अ अफर्मेटिभ ट्याग यसको मतलब के हुन्छ भने यदि हाम्रो स्टेटमेन्ट अथवा सेन्टेन्स अफर्मेटिभमा छ भने सरी निगेटिभमा छ भने यदि हामी निगेटिभ सेन्टेन्सको ट्याग बनाउन गइरहेछौँ भने त्यति बेला हामीले के गर्नुपर्दछ एक्जोलरी भर्ब मात्र लेख्नु पर्दछ क्लियर छ यहाँसम्म अब अर्को के भन्छ वर्ड्स अफ निगेटिभ कुन कुन वर्ड यदि हाम्रो सेन्टेन्समा छ भने निगेटिभ बुझ्नुपर्दछ यदि हाम्रो सेन्टेन्समा नोको प्रयोग भएको छ नोटको प्रयोग भएको छ नेभरको प्रयोग भएको छ सेल्डनको प्रयोग भएको छ हार्डलीको बियरलीको नोबडी नो वन नोन नाइदर अफ इटिसीको प्रयोग भएको छ भने यसको मतलब के बुझ्नुपर्छ हामीलाई त्यो सेन्टेन्स के रहेको छ निगेटिभ रहेको छ क्लियर छ अब हेर्नुहोस् त अर्को रुल्स अफ एक्जोलरी भर्ब यहाँ कमाको हामीले रुल पढ्नु पर्दैन किनभने हामीलाई स्टेटमेन्टको सुरुमा कमा दिने हो त्यसपछि एक्जोलरी भर्ब दिनुपर्छ होइन अब यसको लागि हामीले केही नियम थाहा हुनुपर्दछ अब हेर्नुहोस् त के भन्छ इफ देयर इज नोट एक्जोलरी भर्ब यदि त्यहाँ एक्जोलरी भर्ब छैन भने भी वन छ भने डु दिने हो भी फाइभ छ भने डज दिने हो भी टू छ भने डिड दिने हो ह्याभ छ भने डु दिने हो ह्याड छ भने डज दिने हो ह्याड छ भने डिड दिने हो त्यस्तै भर वन छ भने डु भर फाइभ छ डज भी टू छ भने डिड दिने हो जुन हामी पहिला पनि कुरा गरिसकेका छौँ
अर्को यदि एपोस्ट्रोफी डी पछि बेटर वा भर्ब थ्री छ भने ह्याड दिनु पर्छ, यदि एपोस्ट्रोफी डी पछि रादर प्लस भर्ब वन छ भने उड दिनु पर्दछ, यदि एपोस्ट्रोफी यस पछि भर्ब थ्री छ भने ह्याज दिनु पर्दछ, यदि एपोस्ट्रोफी यस पछि अरू बाँकी केही छ भनेको भित्री बाहेक अरू केही छ भने के दिनुपर्छ, इज दिनुपर्दछ। क्लियर छ यहाँसम्म? यदि हामी यदि कुनै सेन्टेन्सको ट्याग बनाउन गइरहेछ भने त्यहाँ एक्जोलरी भर्ब छ भने ठिक छ, त्यहीँ एक्जोलरी भर्ब राख्नु पर्दछ। यदि एक्जोलरी भर्ब छैन भने त्यहाँ के हुन्छ, या भर्ब वन हुन्छ, या भर्ब फाइभ हुन्छ, या भर्ब टू हुन्छ। यदि भर्ब वन छ भने टू दिने हो, भर्ब फाइभ छ भने डज दिने हो, भर्ब टू छ भने डिड दिने हो, अनि ह्याभ भनेको भर्ब वनको काम गरेको छ भने, यहाँ ह्याभ भनेको डु भनेको ह्याभ भर्ब वनको काम गरेको छ भने डु दिने हो, ह्याज भर्ब फाइभको काम गरेको छ भने डज दिने हो, ह्याड भर्ब टूको काम गरेको छ भने डिड दिने हो, होइन? त्यस्तै एपोस्ट्रफी डी सब्जेक्ट पछि एपोस्ट्रफी डीको प्रयोग भएको छ भने एपोस्ट्रफी डीको मतलब दुईवटा कुरा मात्रै हुन्छ, या ह्याड हुन्छ या उड हुन्छ। यदि एपोस्ट्रफी डी पछि बेटर छ अथवा भर्ब थ्री छ भने ह्याड हुन्छ, यदि एपोस्ट्रफी डी पछि रादर अथवा भर्ब वन छ भने उड हुन्छ। त्यस्तै एपोस्ट्रफी यसको मतलब या ह्याज हुन्छ या इज हुन्छ। यदि एपोस्ट्रफी यस पछि भर्ब थ्री छ या एपोस्ट्रफी यसपछि भर्ब थ्री छ भने ह्याज हुन्छ, एपोस्ट्रफी यसपछि भर्ब थ्री बाहेक अरू केही छ भने एक्लै छ भने त्यति बेला के हुन्छ, इज हुन्छ। त्यस्तै एपोस्ट्रफी यसपछि भर्ब थ्री वा भर्ब फोर छ भने इज हुन्छ कति बेला, यदि त्यो प्यासिभ भोइसमा छ। क्लियर छ यहाँसम्म? क्लियर छ भने अर्को हेर्नुहोस् त, यहाँ के दिएको छ, रुल्स अफ सब्जेक्ट। हामी एक्चुअली भरको कुरा बुझ्यो, अब सब्जेक्ट, सब्जेक्ट जहिले पनि के गर्नु पर्छ, केले हो सब्जेक्ट जहिले पनि के हुनुपर्छ, प्रनाउन हुनुपर्दछ। प्रनाउन हुनुपर्दछ भने यसको के रुलहरू छ, हेर्नुहोस् त, यदि दिस द्याटको प्रयोग भएको छ भने के हुन्छ, इट हुन्छ। यदि समथिङ अथवा कुनैमा थिङ लागेको छ, जहाँ समथिङ भयो, एभ्रिथिङ भयो, नथिङ भयो, यदि सब्जेक्टमा छ भने त्यो हाम्रो प्रोनाउनमा के लेखिन्छ, इट लेखिन्छ। त्यस्तै एनिमल अथवा एनिमल सिङ्गुलर छ कुनै, होइन, यदि एनिमलको नाम यदि सिङ्गुलरमा दिएको छ भने के हुन्छ, इट हुन्छ। त्यस्तै अल प्लस सिङ्गुलर भर्ब छ भने, अल पछि सिङ्गुलर भर्बको प्रयोग भएको छ भने इटको प्रयोग हुन्छ। क्लियर छ? दिस द्याट छ भने इट हुन्छ, समथिङ अथवा थिङ लागेको छ भने इट हुन्छ, एनिमल यदि सिङ्गुलर फर्ममा छ भने इट हुन्छ, अल प्लस सिङ्गुलर भर्ब छ भने के हुन्छ, इट हुन्छ। त्यस्तै दिज अथवा दोज छ भने के दिने हो, दे दिने हो। त्यस्तै समबडी समवन होइन लागेको छ भने के दिने हो, दे दिने हो। प्लुरल नन कुनै छ भने के दिने हो, दे दिने हो। अल प्लस प्लुरल भर्ब छ भने के दिने हो, दे दिने हो। क्लियर छ यहाँसम्म? अब क्लियर छ भने अर्को हेर्नुहोस् त, यदि बोइज नेम केटाको नाम छ भने हि दिने हो, गर्ल्स नेम केटीको नाम छ भने सी दिने हो, आई एन्ड एनी प्रोनाउन केही छ भने आई एन्ड र त्यसपछि कुनै प्रोनाउन छ भने वी दिने हो, यु र एन्ड अरू कुनै प्रोनाउन दिएको छ, एनी प्रोनाउन भनेको यु बाहेक अरू कुनै प्रोनाउन छ भने के दिने हो, यु नै दिने हो। त्यस्तै देयर छ भने देयर दिने हो, वन छ भने वन दिने हो, आई एम छ भने आई एपोस्ट्रोफी एम दिएको छ भने त्यसको के दिने हो, आरन्ट आइदिने हो, एक्सेप्सन अपवाद रुल हो। क्लियर छ? अब इक्जाम्पल हेर्नुहोस् त, केही इक्जाम्पलहरू यहाँ दिएको छ, सी कान्ट स्ट्यान्ड इट, सी कान्ट स्ट्यान्ड इट। अनि यहाँ यो सेन्टेन्स के हो, यहाँ यहाँसम्म सेन्टेन्स हो, होइन, यस्तै दिएको हुन्छ अनि लास्टमा फुल स्टप दिएको हुन्छ। म एकैचोटि एन्सर बनाएको छु, सी कान्ट स्ट्यान्ड इट दियो, कामाको प्रयोग सबभन्दा पहिला गर्नुपर्छ, अनि एक्जोलरी भर्ब दिनुपर्छ। एक्जोलरी भर्ब के हो, यहाँ क्यान छ, हामीलाई थाहा छ यो निगेटिभ सेन्टेन्स हो, त्यो भएर हामी एक्जोलरी भर्ब मात्रै दिने हो, किनभने
यो क्यान नोट को सर्ट फर्म हो अनि त्यो भने क्यान दिए त्यसपछि के छ हामीलाई सब्जेक्ट सब्जेक्ट के हो सी हो सी आफै के हो प्रोनाउन हो हैन प्रोनाउन हो भने हामी के दिए प्रोनाउन नै दिए लास्टमा के दिए क्वेशन मार्क क्लियर छ यहाँसम्म अर्को सी नेभर वाचेस टिभी सी नेभर वाचेस टिभी छ अब यहाँ के गर्नुपर्छ यहाँ एक्चुअली भर्ब छ छैन के छ भर्ब 5 छ त भर्ब 5 छ भने के गर्नुपर्छ डज दिनुपर्छ हैन त्यसपछि सब्जेक्ट दिनुपर्छ सब्जेक्ट के हो सी आफै प्रोनाउन हो त्यो भएर के दिए सी दिए लास्टमा क्वेशन मार्क कमा र क्वेशन मार्क के छ अनिवार्य छ यसको केही रुल नै छैन सुरुमा कमा दिने हो लास्टमा के दिने हो क्वेशन मार्क दिने हो त्यस्तै एभ्रीवन लव्स म्युजिक अब हेर्नुहोस् त एभ्रीवन लव्स म्युजिक यो के हो अफर्मेटिभ फर्ममा छ क्लियर छ यो के छ अफर्मेटिभ फर्ममा छ अफर्मेटिभ फर्ममा छ भने हाम्रो ट्याग के हुन्छ नेगेटिभ हुन्छ यहाँ के छ हेर्नुहोस् त भर्ब 5 छ भर्ब 5 को त डज हुनुपर्ने हो होइन एभ्रीवन को के हुन्छ प्रोनाउन दे हुन्छ यहाँ दे आएको कारणले गर्दा दे प्लुरल भएको कारणले गर्दा यहाँ डज हुने ठाउँमा के हुनुपर्छ डु हुनुपर्दछ अनि यो अफर्मेटिभ सेन्टेन्स हो त्यही भएर यन एपोस्ट्रफी टी लेखिएको छ ध्यान दिनुहोला एभ्रीवन को के हुन्छ प्रोनाउन दे हुन्छ लव्स भी 5 छ भने डज हुनुपर्ने हो होइन अफर्मेटिभ सेन्टेन्स हो त्यही भएर डज यन एपोस्ट्रफी टी हुनुपर्ने हो तर यहाँ दे आएको कारणले गर्दा हामी के गरे डजलाई पनि के गरे प्लुरल बनायो त्यो भएको हुन्छ डु यन एपोस्ट्रफी टी डोन्ट दे हुन्छ क्लियर छ त्यस्तै यु एपोस्ट्रफी डी रादर वाच इट छ यु एपोस्ट्रफी डी रादर वाच इट अब यसमा हेर्नुहोस् त एपोस्ट्रफी डी को कुरा आयो एपोस्ट्रफी डी को कुरा आएको छ भने यसको मतलब के बुझ्नुपर्छ एपोस्ट्रफी डी पछि यदि रादर को प्रयोग भएको हुन्छ त्यो के हुन्छ वुड हुन्छ यानि यो अफर्मेटिभ सेन्टेन्स हो त्यो भएर के गरे यन एपोस्ट्रफी टी दिएको छ यहाँ अनि हाम्रो सब्जेक्ट के हो यु हो यु आफै के हो प्रोनाउन हो त्यो भएर के भयो यु भयो लास्टमा क्वेशन मार्क आयो क्लियर छ त्यस्तै अर्को हेर्नुहोस् त अल वेयर अब्सेन्ट स्टडे यहाँ के छ एजुली भर्ब छँदैछ अल पछि के छ प्लुरल भर्ब छ होइन त्यो भएर एजुली वेयर छ अफर्मेटिभ सेन्टेन्स हो त्यो भएर यहाँ एपोस्ट्रफी टी लगाएको छ अनि यहाँ अलको के भयो दे भयो थाहा छ हामीले अल पछि प्लुरल भर्ब छ भने त्यसको प्रोनाउन के हुन्छ दे हुन्छ त्यस्तै अल वाज सोल्ड अब हेर्नुहोस् त अल छ त्यसपछि सिङ्गुलर भर्ब छ त्यो वाज भयो अनि के गरिएको छ यहाँ एपोस्ट्रफी टी लगाएको छ किनभने यो अफर्मेटिभ सेन्टेन्स हो अनि अलको के भयो इट भयो क्लियर छ जस्तै नथिङ ह्यापन यो नथिङ ह्यापन यहाँ कमा दिएको छ त्यसपछि एक्चुअली भर्ब दिनुपर्छ एक्चुअली भर्ब यहाँ छैन ह्यापन्ड हो यो के हो भर्ब टु हो त्यो भएर डिड दिए होइन यो निगेटिभ सेन्टेन्स हो त्यो भएर एक्चुअली भर्ब मात्रै दिएको छ यहाँ एपोस्ट्रफी टी दिएको छैन अनि लास्टमा के हुन्छ नथिङको आइएनजी लाग्यो हामी के पढ्या इट पढ्या होइन हो इट पढेको कारणले गर्दा हामीले के दिनुपर्छ इट दिनुपर्छ लास्टमा क्वेसन मार्क क्लियर छ अब सी ह्याड अ बेबी अब हेर्नुहोस् त ह्याड त एक्चुअली भर्ब पनि हो तर यो ह्याड के को काम गरेको छ भर्ब टुको काम गरेको छ त्यो भएर डिड दिएको छ यो अफर्मेटिभ सेन्टेन्स हो त्यो भएर यन एपोस्ट्रफी टी हालेको छ अनि सी छ भने यहाँ सी दिएको छ क्लियर छ जस्तै सी हेज टु सल्भ इट अब हेर्नुहोस् त यहाँ यो के हो अफर्मेटिभ सेन्टेन्स हो यहाँ एक्चुअली भर्ब ह्याज त छ तर ह्याज टु छ भने यो ह्याज टु के गरेको छ भर्ब 5 को काम गरेको छ त्यो भएर के हुन्छ यहाँ डज हुन्छ अफर्मेटिभ सेन्टेन्स भएकोले यहाँ के गर्छ यन एपोस्ट्रफी टी दिएको छ अनि सी को सी लास्टमा क्वेशन मार्क क्लियर छ थ्याङ्क यू आजको लागि यतिकै फेरि म अर्को भिडियो लिएर आउने नै छु यदि कुनै सुझाव या कमेन्ट छ भने कृपया सुझाव दिन पनि सक्नुहुन्छ थ्याङ्क यू